नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी वर्तमान सरकारको काम कारवाही, उसको रवैया, उसको साइकोलोजी, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर वीरेन्द्र मिश्र आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर यहाँलाई। धन्यवाद। सबभन्दा पहिला त सरको आफ्नै व्यक्तिगत कुराहरूबाटै सुरु गरौँ। अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ सर? के गरिरहनु भएको छ? दिनचर्या कसरी बितिरहेको छ? होइन, त्यो अब पढ्ने लेख्ने मान्छे छु, पोलिसीसँग टाढा छु, त्यसैले केही न केही लेखिरहन्छु। तर आजकल लेखहरू कम छन्, किताबतिर लागेको छु, अलिकति केही लेखौँ। कस्तो किसिमको बुक? अब किताब म त तपाईँलाई थाहा छ कि फिलोसफीको विद्यार्थी छु, अलिकति साइकोलोजीसँग पनि मतलब राख्छु, पोलिटिक्ससँग राख्दैन। तर यो कुरा के पऱ्यो भने, अब के हो कारण हो, मैले यो इन्डियन डिप्लोमेसी नेपाल भन्ने विषयमा करिब करिब 2.5 वर्षदेखि लागेको थियो, त्यसले अब अन्तिम दुम्रो दिन लागेको छु, त्यसले अलिक व्यस्तता छ, त्यो पनि टाइम निकालेर पढ्छु, अरू केही छैन। सर, एउटा कुरा तपाईँले उठाइहाल्नु भयो होइन, फिलोसफी त्यस्तै गरेर साइकोलोजीसँग निकट भएर लेख्नुहुन्छ भनेर भन्नुभयो होइन। साइकोलोजीले मान्छेलाई, इन्डिभिजुअललाई गाइड कतिको गर्छ सर? होइन, यसमा त सकै छैन कि मानिसको गाइडेन्स, मानिसको नियन्त्रण उसको बुद्धिले, विवेकले, माइन्डले गर्छ, दुईमा त छैन। त्यो माइन्डको जुन साइकोलोजी हो, त्यही नगरिक मान्छेले नबुझिकन पनि मान्छे त्यसमा नियन्त्रित हुन्छन्। किन सोच इन्डिभिजुअल मलाई लाग्छ, सायद त्यो पशुहरूमा पनि थियो, बढी विकसित छैन, उनीहरू पनि गाइडेड हुन्छन् किन सोचाइबाट उसको, किन माइन्ड, ह्युमन बिइङको अब फिलोसफी कुरा गर्दाखेरि दुइटा समस्या थियो, मोडर्न पश्चात हामी दर्शनमा पनि छ, माइन्ड र बडी, शरीर र मस्तिष्कको सम्बन्ध हामी दुवै छन्। अब ढुङ्गाहरूमा बडी छ, माइन्ड छैन, पशुहरूमा फेरि माइन्डको लेभल छ, हुँदा हुँदा हामी अहिले सबभन्दा विकसित प्राणीको रूपमा, बढी विकसित मानसिक प्राणीको रूपमा हामी उभिएका छौँ। सरकार भन्ने बित्तिकै कम्पोनेन्ट अफ पिपल होइन, त्यसमा पिपल हुन्छ, पिपल गाइडेड बाई साइकोलोजी। हाम्रो गभर्मेन्ट पछिल्लो समयमा हेर्ने हो भने एउटा चाहिँ समृद्धिको सपना बाँडेर अहिले सरकारमा गएको थियो, राष्ट्रलाई केही बनाउँछु, राष्ट्रलाई एउटा सही दिशा दिन्छु भन्ने किसिमको चाहिँ साइकोलोजिकल्ली गाइड भएर ऊ अगाडि आएको थियो। पछिल्लो समयको उसको साइकोलोजीलाई क्यालकुलेट गर्ने हो भने सरको एनालिसिस के छ? सर, कस्तो रूपमा, कस्तो रवैयाको साथमा हाम्रो सरकार अगाडि बढेको छ? उसले गरिरहेको काम कारवाही गतिविधि, उसको इन्डिया चाइनासँगको चाहिँ जुन डिप्लोमेटिक रिलेसन जुन उसले बढाउन खोजेको छ, ती कुराहरूलाई एउटै बक्समा राखेर चाहिँ एनालिसिस गर्दा फेरि नि सर, सरको साइकोलोजीले के भन्छ? तपाईँ त एकदम ठुलो मलाई कन्भा त्यसमा दिनु हो, ठिक छ, पार्ट वाइज डिस्कसन गरौँला। वास्तवमा कुनै पनि सरकार, कुनै पनि दल एउटा फिलोसफी लिएर, राजनीतिक दर्शन लिएर आउँछन् त्यो पुरै छैन। हाम्रो अहिलेको जुन यो राजनीतिक अवस्था हो, जुन सरकार कुरा गर्नु हो, यसलाई म 2-3 दृष्टिकोणले हेर्छु। एउटा त जुन सतहमा हामी सबै देख्दैछौँ त्यसमा हो सरकार बनेको छ, सुरुमा एमालेको यो संसदमा बहुमत थिएन, आफ एक्लै उसलाई पनि आवश्यकता थियो, नेकपा माओवादीलाई पनि आवश्यकता थियो, त्यसले गर्दा दुवैको आवश्यकताको मिलन बिन्दु मात्रै ठान्छु म, त्यस सरकार बनेको हुँ बनेको हो। त्यो सरकारको अहिले के गएछ भने, अहिले कुरा वास्तवमा सरकार अब निष्पक्ष रङ ढिलाखेरि अहिले बेला भएको छैन, तर एउटा उखान छ नि, के मर्निङ सोल्स दि डे चिल्लो पात के भन्छ, हुने बिरुवाको चिल्लो पात, त्यसमा केही न केही अलिकति त्यो निकाल्न सकिन्छ झलक, हुने बिरुवाको चिल्लो पातै हो सर यो सरकार, होइन त्यो होइन, उसको कारवाहीलाई भन्छु म, सरकारलाई भन्दिनँ, किन सरकारको म भने नि, एकातिर दुइटा प्रश्न गर्न चाहन्छु म, सरकार त भनेको छ, अब त 2/3 भन्दा बढी नै छ, किनभने उपेन्द्र यादवजी पनि उहाँ सरकारमा हुनुहुन्छ, त यो वास्तवमा पहिला प्रश्न म के आफै सोध्छु कि त्यो के यो बहुमतको सरकार, 2/3 बहुमतको सरकार हो त, पक्कै हो, कानुन दृष्टिकोणले पक्कै हो, त्यसमा शङ्का छैन। तर साइकोलोजिकल फेरि कुरा आयो, एउटा पार्टी भनेको छ 2 अध्यक्ष, यो मिल्छ? एउटा देशमा 2 राजा मिल्छ? एउटा भन्दा जरि बहुमत एक अर्काले लिमिट गर्छ, यो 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 लजिकल कुरा हो, कुनै
एउटा जङ्गलमा एउटा बाघ छ भने दुईवटा बाघ आयो भने एकअर्कालाई सीमित गर्छ. यो दुईवटा म्यानमा यो तरवारले एउटा म्यानमा दुईवटा तरवारको कुरा तपाईँले जुन इङ्गित गर्नुभएको छ नि सर, त्यो इङ्गित गरिरहँदा फेरि यसले चाहिँ सरकारको काम कारवाहीमा चाहिँ कस्तो किसिमको प्रभाव आउँदैछु? त्यसै त आउँदैछु म. सरकारको दुईवटा कुरा हो, दुईवटा अध्यक्ष भइहाल्यो पार्टीको त त्यही हुन्छ होला जस्तो लाग्छ. सरकारमा पनि उपस्थिति त छ माओवादीको. त्यो के छ भने मैले लाग्छ कि के वास्तवमा एउटा राष्ट्र बनाऊ त्यसले आएको हो भने, त्यो फिलोसफीले आएको हो भने सायद तब कुरा बेग्लै हुन्थ्यो. तर दुईवटा अध्यक्ष किन बन्नु पर्थ्यो? प्रचण्डजी भन्नु सक्नुहुन्थ्यो या ओलीजी भन्नु सक्थ्यो, त्यो एकजना हौ हामी म हुँदैन अनि के हुन्थ्यो? यदि ओलीजी भनेको होइन सरकार आउनुभयो प्रचण्डजी तपाईँ नै अध्यक्ष म हुँदैन भने अनि के हुन्थ्यो? अथवा प्रचण्डजी होइन मलाई केही चाहिँदैन ओलीजी अध्यक्ष मान्छु पुग्यो नि त, दुईवटा अध्यक्ष किन चाहियो? मन माझ्न सकेको छैन दुईवटा बिच. त्यही के छ भने त्यो कहीँ न कहीँ त्यो जुन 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 त्यो सोचाइको फरक छ. किनभने जति आए पनि के एमाले जो 13,000 मान्छे जन मरे जुन पिएको छ त्यसको दायित्व लिन्छ एमाले? सायद लिँदैन. भन्छन् भोलिको होइन बारेको हामी छौँ भन्छन्, भन्न सक्दै सक्दैन. त्यो के छ भने यो तात्विक रूपमा फिलोसफरिकल जुन फरक छ त्यसलाई जति मिसे पनि भने नि मैले मिसाउन सकिन्थ्यो. जब आफ्नो स्वार्थलाई छोड्यो भने पार्टीको दलगत स्वार्थ छोड्यो भने मिसाउन सक्छ, त्यो ठुलो कुरा होइन. त त्यहीदेखि त्यो स्वार्थभन्दा केही माथि आएर यो सरकार चाहिँ फर्म भएको छ होइन. यो सरकारले केही टाइम त गुजारिसकेको अवस्था छ. सरसर्ती हेर्दाखेरि जनताको लागि जनअपेक्षा पुरा गर्ने काम गरे कि गरेन? अब यति छिटो किनभने भर्खर सायद लाग्छ 3-4 महिना भयो. र यही 3-4 महिना 5 महिनाको दौरानमा नै विरोधका स्वरहरू पनि त्यतिकै आए, उसले गरेका काम चाहे त्यो चाहिँ यता यो चिकित्सा शिक्षा विधेयकको कुरा किन नहोस् अथवा चाहिँ त्यस्तै गरेर चाहिँ यो निषेधित क्षेत्रको कुराहरू नै किन नहोस् होइन, त्यस्तै गरेर चाहिँ पुराना सरकारले गरेको काम कारवाहीलाई उल्ट्याउने प्रोसेस जुन कदम चाल्यो त्यही नै किन नहोस्, र रिसेन्टमा हिजो अस्ति भर्खरै भएको घटना उपकुलपति संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई चाहिँ एकदम कारवाहीको शैलीमा एकदम थुनाको शैलीमा चाहिँ लगेर राख्यो, क्यानाडा जान दिएन विदेश जान दिएन भन्ने किसिमका कुराहरू पनि आए. यी दृष्टान्तलाई हेर्ने हो भने यो गभर्मेन्टको साइकोलोजी के गर्न खोजेको के हो? एकदम ठिक कुरा भन्नु. वास्तवमा बिना साइकोलोजी त गर्दैन नि त, किन केही त कुरा केही कुरा आवश्यक हुन्छ. केही कुरा पोलिटिक्समा सरकार बनाउँदाखेरि कुरा आवश्यक छ जसले गर्नुपर्छ स्वाभाविक हो. केही कुरा लाग्छ कि अलिकति अस्वाभाविक हो कि, जसरी म अब तिनवटा कुरा भन्नुभयो सरकारको जुन तपाईँले अब यो विधेयक ल्यायो त्यही विधेयकलाई छलफल गरेर अलिकति दुवै किन विचार्दाखेरि पनि बाटो निकाल्न सकिन्थ्यो नि त, कि त्यही एकदम एक्सट्रिममा फेरि त्यही विधेयक त्यहाँ पार्टीको आफ्नो स्वार्थ होला. पार्टीको स्वार्थ देशको स्वार्थ व्यक्तिगत स्वार्थलाई छुट्याउनु पर्छ. त्यही कमी भएर हामीले दशा त्यसै तपाईँको अर्को कुरा उठाउनु हो. त्यहाँ लाग्छ कि व्यवस्था आखिर देशको लागि मेडिकल कलेज कसलाई चाहियो? देशको लागि चाहियो नि त. तर देशलाई कसरी चाहियो के गर्ने? त्यहाँ पनि अब उहाँ नयाँ आयोग कुरा गर्नुभएछ जुन पहिले कुरामा थियो त्यसा पछि गर्न सकिन्थ्यो, अहिले किन गर्नुपर्ने हो? त्यो के देखिन्छ भने उहाँ आफू तयार हुनुहुन्न. जुन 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 अध्यादेश थियो त्यहाँ मान्नु भएन, उहाँले आफ्नो कुरा फेरि लाज किनभने उहाँको सरकार छ बहुमत छ पेलेर जानु सक्नुहुन्छ. तर सरकारको काम पेलेर जानु हुँदैन, मिलाए दम्ब त्यसलाई मिलाएर जानु पर्थ्यो. त्यसलाई के छ भने पछि जनता पछि त्यो जनताको वितृष्णा हुन्छ त्यसले त्यहाँ जानु पर्थ्यो. चाहे तपाईँ कुरा उठाउनु भयो नि यो निषेधित क्षेत्रको ठिक छ आवश्यक छ गर्नु छ, त सबै ठाउँमा किन गर्ने? त्यहाँ दुई ठाउँ एक ठाउँमा दुई ठाउँ दिए पनि हुन्छ. तपाईँले याद छ होला हामीले तोड्या थियौँ राजाको शासनका 2062-63 उहाँ निषेधित घोषणा गरेको थियो रतन पार्कलाई, त्यहाँ तोड्यो त्यहीँबाट सुरु भएछ. त्यो के छ भने सीमित सरकारी सुभाषीले गर्यो, म त त्यहाँ बाँचेँ देवराजीहरू जानुभएको थियो राजभरि बस्नु फेरि निस्कनुभयो. त्यो निषेधित क्षेत्र तोड्न यो अवस्था किन आयो? कहीँ न कहीँ दिनुपर्छ, निकास त दिनुपर्छ नि त. लोकतन्त्रमा त मुख्य कुरा स्वतन्त्रता नै हो, अरू के छ? अरू त केही छैन नि त, असल त इक्वल छ जस्तो लाग्छ मलाई. सबै आर्थिक समृद्धि सबै खोज्दा छ, त वामपन्थी होस् पुँजीवादी हो सबै त्यही खोजेको हो नि त. त्यसले गर्दा अलिकति सरकारको सोचाइ लाग्छ कि अलि सङ्कीर्ण हो कि या अथवा उहाँ चाहिँ सरकार छ कि त्यो दम्बको कुरा आउँछ कि
केही न केही कहीँ न कहीँ कमी छ। नेपाली कङ्ग्रेस लगायतका केही दलहरूले ऊ अधिनायकवादतिर जान खोजिरहेको छ, उसले चाहिँ सबै ठाउँमा चाहिँ आफ्नो प्रभुत्व आफ्नो कब्जा जमाउन खोजिरहेको छ, लोकतन्त्रमाथि धावा बोल्दैछ भनेर भनिरहेको छ, त्यो विश्लेषण सही हुन आउँछ सर? होइन, त्यो म अहिले त्यो किन मान्छु अहिलेदेखि भन्नु मिल्दैन, एक र दुईवटा उदाहरणबाट जनरलाइज गर्नु मिल्दैन अहिलेसम्म, किन अझै गर्न बाँकी छ। म अधिनायकवाद किन भन्दिनँ भने, तर किन त्यो जुन किसिमको सोचाइ छ भने त्यो भोलिको या छ महिनापछि आठ महिनापछि एक वर्षपछि त्यो प्रश्न हुन्छ। अहिलेको अवस्थामा एक र दुईवटा घटनाले गर्दा जनरलाइज सामान्यकरण गर्नु मिल्दैन जस्तो लाग्छ मलाई। अहिले अधिनायकवादी छ भने मिल्दैन, जनअपेक्षाभन्दा ठ्याक्कै विपरीतका कामहरू चाहिँ गरेर देखाएका छन्। उदाहरणको लागि अघि हामीले पनि मेन्सन गऱ्यौँ केही उदाहरणहरू, भन्दा फेरि यो कुराले चाहिँ के गर्न खोजिरहेको छ त केपी ओलीको सरकारले? आखिर के साँच्चै नै नेपाली जनताको साइकोलोजीले यी कुराहरू गर भनेर चाहिँ भोट दिएर सरकारमा पठाएको हो त? त्यो होइन, पक्कै भयो, किनभने भन्छु नि, कुनै पनि सरकार केही लिगेसी केही विचार लिएर बोकेर आएको छ आएको हुन्छ। याद गर्नु होला यो मनमोहन सिंह जाई मनमोहन मेडिकल कलेजको कुरा, आज त्यो पहिलेदेखि नै बोकेको हो एमाले, किन एमालेको नेताको नाममा हो, नेताहरूको लगानी पनि छ, सुन्छु थाहा छैन कति छ, त्यो उहाँको त्यो गर्नु पर्थ्यो, नगरकरण फेरि चाहिँ उहाँको जुन नेताहरूको जुन स्वार्थ हो यही हो, स्वार्थको सिद्धिको लागि पार्टी अगाडि बढ्यो, त्यसलाई पार्टीको सरकार छ सरकारले अगाडि सरेको लाग्छ मलाई। तर के छ भने अलिकति पर्खेर पनि अलिकति पिपुलको विचार बुझेर एकजना खोज्नु पर्थ्यो, त्यसलाई लाग्यो मलाई कि सरकारको जुन पुरानो जुन पार्टीको आफ्नो दलगत जुन स्वार्थ छ नेताहरूको जुन स्वार्थ छ त्यसको यो परिणति हो जस्तो लाग्छ। दोस्रो कुरा, म सरकारको उल्टाउने कुरा छ नि, नियुक्ति गर्ने कुरा छ, त्यसलाई म पनि दुई तिन दृष्टिकोणले म हेर्छु। जस्तै एउटा के छ भने, जुन किसिमले नियुक्ति भयो पहिला बेलामा त्यो सरकार सोचेको पर्दैथ्यो कि भोलि सरकार नयाँ सरकार आउँछ नियुक्ति गरौँ कि नगरौँ। म त हाम्रो बानी के छ भने, दुईमा त नेताहरू कमी जाने कमी छैन, हामी कहाँ के छ भने देशको शासनको लागि जुन पोस्टहरू छन् आवश्यक छ कि छ ठान्दैनन् मान्छेको लागि बनाइन्छ। उदाहरण दिन्छु, एउटा हाम्रो संविधानमा उपराष्ट्रपतिको व्यवस्था छ, काम केही छ, काम दुईवटा छ, राष्ट्रपति मरेको खण्डमा राष्ट्रपति हुन्छन् अथवा राष्ट्रपति विदेश गयो भने हुन्छ, या लामो बिरामी पऱ्यो भने तीन कामको लागि उसले छ फामी राखेका छौँ तलब लिएर, के मतलब छ? त्यो काम अरूलाई दिन सक्दैनौ, अरू मुलुकमा पनि छ, त्यसलाई सभामुखलाई या चिफ जस्टिसलाई दिन सक्दैनौ कि कुनै काम हो भने दुई दिन एक दिनको लागि चार दिन अर्को काम, किन उपराष्ट्रपति चाहियो, किन चाहियो भने मान्छेको इम्प्लोइ दिनु पऱ्यो नि। त्यसै भन्छु म, हाम्रो देशमा जसरी देउवा सरकार ठिक छ आवश्यकता थियो गभर्नरको नियुक्ति, गभर्नरको नियुक्ति भने जति सातजना छन् किसान वास्तवमा सब पोलिटिकल मान्छे हो कि, दुईवटा कुरा हेर्छु म, वर्तमान सरकारको दृष्टि त्यो सरकारको दृष्टि, उसले नियुक्ति गर्दाखेरि के गर्नु पर्थ्यो भने के होइन, कस्तो मान्छे राख्ने, जो नेपाली कङ्ग्रेसको मान्छे मान्छे ठानोस्, यो देशको आफ्नो क्षेत्रमा काम गरेको मान्छे हो त्यसलाई राखे पनि सायद कुनै पनि सरकार चेन्ज गर्दिनँ, त्यो पनि त्यहाँ सोच्नु पर्थ्यो, याद सोच्नु पर्थ्यो कि आवश्यक छ कि छैन, अरू व्यवस्था छ कि दुई। त्यस्तो के लाग्छ भने अहिलेको सरकारले जुन सातजना छन् त्यसमा सबैलाई हटाउँछ जस्तो लाग्दैन कि लाग्छ भने, कि त्यहाँ पनि फेरि विभिन्न पार्टीको होला सायद लाग्छ, थाहा छैन के होला, तर त्यहाँ पनि अलिक पनि सोच्नु पर्थ्यो पर्छ कि हटाए कि नहटाउँ, नियुक्ति फेरि हटाउँ के गरौँ, त्यसलाई के चाहिँ रिजल्ट के हुन्छ भन्ने कुरालाई चाहिँ दुईतिर हो, उसले पनि सोच्छ अगाडि किने सरकार आउँदैछ म किन बहाली गर्ने काम चलाउ व्यवस्था गरिदिए आखिने, यो के छ हटायो भने रिएक्सनमा गएर हटाउने पनि, त्यो दुवैतिर लाग्छ तारतम्य मैले देखेँ, यो इगोको राजनीति जस्तो भयो है, यो पछिल्लो समयमा चाहिँ सबैले एकअर्कालाई मान्दै नमान्ने एकले अर्कालाई पेलेरै जानुपर्छ भन्ने किसिमको चाहिँ सोचाइ आउने है, यसले मुलुकलाई कता लान्छ? त्यही अहिले किन त्यो अवस्था भने नि, अहिले यो हामी प्रयोगमा छौँ, प्रयोगमा के छौँ भने संसदीय व्यवस्था 2048 सालमा दोस्रो पटक आयो, तर हामीले त्यहाँ के कुरा गर्नुपर्छ, इन्स्टिट्युसन बिल्डिङ कसरी, सभामुखलाई कसरी बनाउने, प्रधानमन्त्री केलाई, संसदलाई संसदलाई के दिने, त्यहाँतिर ध्यान लागेनौँ,
त्यहाँ पनि खालि पावरको पछि लाग्यौँ, त्यसको यो परिणति भएको छ आज पनि मेरो विचारमा। यदि यस्तै किसिमको चाहिँ रवैया रहिरह्यो भने होइन, एकले अर्कालाई चाहिँ निषेध गर्ने, एकले अर्कालाई चाहिँ दम्बका साथमा चाहिँ पेलेर जाने लगायतका चाहिँ सोचाइ राख्यो भने, किनभने अहिलेको बेला भनेको सायद पेलेर जाने भन्दा पनि मिलेर जाने बेला रहन्छ होइन। यो जुन किसिमको चाहिँ साइकोलोजीबाट गाइड भइरहेको छ, चाहे त्यो चाहिँ प्रतिपक्ष होस् अथवा चाहिँ सरकार पक्ष होस् अथवा चाहिँ अरू फ्याक्टरहरू नै किन नहोस् होइन, यस्तो किसिमको रवैयाले मुलुकको समृद्धि, जुन शान्ति समृद्धिको सपना जुन देखाइएको छ, त्यतातिर चाहिँ कस्तो किसिमको अफेक्ट क्रिएट गर्छ त्यो किनभने उहाँलाई सर यहाँ एउटा त्यही मानसिकता के हो भने दुई तिहाई चाहिँ हामी जे पनि गर्छौँ तर त्यो हुँदैन, पहिले पनि लोकतन्त्र न हो यो, एकतन्त्रमा भएर हुन्थ्यो कि पेलेर जान सकिन्थ्यो, जहाँ जहाँ एक दलीय व्यवस्था छ त्यहाँ केही छैन, माथि मारेर पनि गर्न सक्छ नि त, त्यो होइन। तर के छ भने यो सहमतिलाई महत्त्व ल्याउनै पर्छ, सँगसँगै गएर त्यो टिकाउ पनि हुन्छ, विकास टिकाउ विकासको बाटो पनि प्रशस्त हुन्छ, त्यही अल्झ्यो भने हुँदै हुँदैन, त्यही अस त्यही काममा दुवै सबै दु फोर्स सरकार विरोधी फोर्स त्यहाँ लाग्यो भने युटिलाइज गर्नमा त विकास त नरोकोला, अभिवृद्धि नहोला, तर स्पिड त पक्कै धिमी त स्लो हुनसक्छ, धिमा हुनसक्छ नि त। त्यसले गर्दा सरकारले पनि सायद सोच्छ कि, किनभने सुरुको अवस्था हो, सुरुको भने सरकारलाई हामीले अहिले अहिले त्यो बेनिफिट अफ डाउट दिन्छु कि उसले पनि लिन्छ, पेलेर जाँदैन होला, अहिले उसले पनि नयाँ सरकार छ, नयाँ जोस छ, नयाँ उमङ्ग छ, केही देखाउँ शक्ति छ दुई तिहाईको, त्यो हुनसक्छ कि, तर लाग्छ अल्टिमेटली देशको हितमा त्यो मिलेर जान्छ कि देश सबैको हो, आशा चाहिँ त्यही देशको हितको लागि नै काम गरोस् भन्ने नै रहन्छ होइन। तपाईँले भन्नुभयो नि अघि नै यो चाहिँ चेक एन्ड ब्यालेन्सको गेममा चाहिँ हामी यो गर्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ भनेर होइन, एउटा सरकार जाने बित्तिकै अथवा चाहिँ एउटा सरकारले गरेका निर्णयहरू उल्ट्याउनेदेखि लिएर अथवा चाहिँ नैतिक रूपले राजीनामा दिने कुराहरू पनि होला होइन। यदि हामी चाहिँ तपाईँले आफैले पनि अहिले इन्डियन डिप्लोमेसीको बारेमा चाहिँ किताब लेख्दै हुनुहुन्छ भनेर भन्नुभयो, इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरिरहनु भएको छ, के छ खास हुनुपर्ने चाहिँ के थियो र हाम्रो मुलुकसँग अलिकति तुलना गरेर हेरौँ न त्यसलाई, हुनुपर्ने के थियो र भइरहेको के छ देशमा एकदमै होइन। यहाँ के छ भने मलाई म फेरि भन्छु अलिकति पोलिटिकल साइन्सको मान्छे हो, होइन मैले त्यसलाई चाहिँ सरले आफै पनि यो चाहिँ इन्डियन डिप्लोमेसीसँग रिलेट भएर लेखिराख्नु भएको छ नि, त्यो कुरा मैले इङ्गित गर्न खोजेँ सर। इन्डिया ब्रिटिसलाई भनिन्छ त्यो त्यहाँ प्रतिनिधि जन आमा भनिन्छ, सबै त्यहीँबाट बसेको छ त्यहाँ, हामी कहाँ पनि इन्डिया पनि आयो तर त्यस रूपमा आएन। अस्ति एउटा लेख पढ्दै थियौँ पाकिस्तानको एउटा लेख छ, त्यहाँ के लेखेको छ भने त्यहाँ पनि सभामुख सभामुख जो हुन्छ त्यहाँ ब्रिटिस पार्लियामेन्टमा, ऊ फेरि रिएक्सन गर्छ भने उसको यसमा ठुलो दरले उठाउँदैन र बजेटमा उसको नाम हुँदैन, ए स्पिकर इज रिकन्टेस्टिङ, कति सम्मान दिइन्छ, हामी कहाँ त हुन सकेन। किनभने म त अझ पनि भन्छु अब त्यहाँ अर्को कुरा गरौँ छ कि छैन, यो जुन संसदीय व्यवस्था हो त्यहाँ त म के भन्छु वास्तवमा, यो यो प्रधानमन्त्री व्यवस्था होइन, यो सभामुखीय व्यवस्था हो, सबभन्दा मुख्य सभामुखको अवस्था छ, उसले प्रधानमन्त्रीलाई अहिले बोल्नुपर्छ भन् कान झुकाउन सक्छ, अरू छिटाउने जवाब दिनुहोस् भन्नुपर्छ, प्रधानमन्त्रीले त्यो गर्न सक्दैन जसलाई त्यतिमा छैन, संसद पास विधेयक पास हुन्छ एक दिनमा पास हुन्छ भन्छ, नो हुँदैन, पुरै छलफल हुनुपर्छ पार्लियामेन्टमा, सबैको अधिकार छ बोल्ने मान्छे आएको छ, त्यसैले यो संसदीय व्यवस्था वास्तवमा त्यो सभामुखी व्यवस्था हो, यो जनतामुखी व्यवस्था हो, सांसदले अधिकार छ बोल्ने, छोटो गरेर विनियम के नियम विनियम बनाएर पास गर्नु त्यो यही अनैतिक हो लाग्छ मलाई, त्यही फेलियर छ हाम्रो डेमोक्रेसीको। इन्डियामा पनि त्यो भयो होला, त्यो भन्दिनँ त्यहाँ पनि छ, त्यहाँ कमी नभएको हो, किनभने स्पिकरलाई पनि मन्त्री बनाएको छ, कहाँ कहाँ गरेको छ हुँदैन, स्पिकर बनाएपछि उसलाई तटस्थ राख्नु पर्ला है, उसलाई पनि भोलिको लागि फेरि पार्टी भनेर लागोस्, फेरि मन्त्री नबनोस्, त्यसो भए पनि त्यो त्यो संसदीय व्यवस्थाको त्यो जनताको आवाज नै हो, जनताको आवाज संसद भनेको हो, त्यसले गर्दा त्यहाँ कमी देख्दैछु म। अनि त्यसको हिसाबले गर्दाखेरि परम्परा बसाएको भए 48 सालमादेखि भएको भए अर्कै रूप लिन्थ्यो, त्यो ढिलो भएको छैन अझ पनि, किन भन्छु म रिक्वेस्ट गर्छु वर्तमान सरकारलाई वर्तमान दलहरूलाई कि त परम्परा बसालौ, लोकतन्त्र कानुन विधिको नियमले मात्र हुँदैन, विवेकले चल्छ अनि परम्पराले चल्छ, परम्परा त्यसै बस्दैन, परम्परा बसाएर के छ भने जहाँ खोट्छ भने त्यो आफै टुट्छ,
जब त्यो समाप्त जब जब यो ठिक छ उपयुक्त छ भने त्यो कन्टिन्यू हुन्छ एउटा लामार्कको सिद्धान्तै हो नि त थियोरी अफ युज एन्ड डिसयुजको सिद्धान्त हो जसको युज हुँदैन खतम भएर जान्छ जसको जो उपयोगी छ भने रहन्छ त्यहाँ ध्यान दिएन अझ पनि समय छ युवा नेताहरू हुनुहुन्छ हामी कि अलिकति डेमोक्रेसीको लागि सोचौँ डेमोक्रेसीको जनताको लागि सोच्नु हो जनता भने देश भने जनता र बाहिर होइन एकदमै जनता हो देश सेकेन्डरी हो जनता पहिलो हो यो आशा त्यही नै गरौँ र अहिले जुन किसिमको चाहिँ एउटा एउटा तप्कामा कुरा भइरहेको छ नि केपी ओलीको दम्ब ऊ चाहिँ अधिनायक वादी बन्न खोजिरहेको छ लगायतका कुराहरू आइरहेका छन् ती कुराहरूलाई चाहिँ डिकन्स्ट्रक्ट होस् त्यस्तो नहोस् र आर्थिक समृद्धिको लागि मुलुकलाई एउटा दिशा दिनको लागि चाहे प्रतिपक्ष चाहे सरकार सबै एक भएर अगाडि बढौँ आशा त्यही नै गरौँ त्यही गर्नैपर्छ मुलुक सबैको हो खालि सत्तापक्षको होइन विपक्ष पनि हो अनि बाहिर पनि छन् त्यसलाई सबै समेटेर त्यति पेसिमिस्टिक भइसक्नुपर्ने अवस्था पनि छैन हतार हुन्छ साइकोलोजिकली कसरी के भन्नुहुन्छ कसरी चाहिँ गाइड हुनुपर्छ भनेर भन्नुहुन्छ नेपाली यसलाई के छ सुरुको अवस्थामा म त भनिहालेँ नि त्यो चिल्लो पात कुरा गरेँ अहिले त देखाइराखेको छ अहिले त भर्खर निक्दैछ त्यो पात अहिले त्यसलाई कस्तो होला भन्न त्यो त्यो उचित हुँदैन तर अलि निक्ल्यो भने थाहा हुन्छ कि ओ अब यो चाहिँ साँच्चै नै चिल्लो रहेछ र यो चाहिँ खस्रो रहेछ भन्ने कुरा के छ भने हतार हुन्छ अहिले हतार गर्नु पनि हुँदैन हामीले हजुर हस् धेरै धेरै धन्यवाद सर हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्ना विचारहरू आफ्ना जानकारीहरू आफ्नो विश्लेषण राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद छ मौका दिनुभयो आफ्नो विचार राख्नलाई हजुर हस् दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्ते